अहिले चाहिँ म यहाँ रिसानको घरमा आएको छु। रिसानले चाहिँ बिहानै यो नयाँ इलेक्ट्रिक ड्रम लिएर आएको रहेछ एलिसिसको र त्यसकै अनबक्सिङ भइरहेछ। टक्क आज ड्रम बजेको अहिले हेर्नु पाउनुहुन्छ तपाईँहरूले। सो स्टे ट्युन्ड गाइज र हामी अनबक्सिङ सुरु गर्छौँ अब। Is a Kiko base pedal model. This is monitor. सबै किटको नाम लेखेर छुट्याइदिए हुनुहुन्छ है बक्समा। This is main monitor. This is the CPU. Alesis. यसमा चाहिँ सबै कन्ट्रोल गर्न मिल्छ कि तिम्रो यो सबैलाई कति पे गरेर दिने 1500 सरी हन्डीको रक्स बढेको नि त तिमीले हन्डी वेल रिसानको ड्रम अनबक्सिङ भइरहेछ अहिले सब यहाँ सामानहरू निकाल्दैछौँ अनबक्सिङ भइरहेको ठाउँमा यिनीहरूको सिम्बल चाहियो सबै स्ट्यान्डहरू मेटलहरू यसको हात खुट्टा। सो हामी अब यो टक्क सबै निकालेर सेटअप हानेर रिसानले बवाल ड्रम बनाउँछ होइन त्यो एकछिनमा हेर्नुपर्छ। एक्साइटेड नि होइन त ड्रम बजाउन। वारेन्टी यो एसेम्बल गरेर चाहिँ यस्तो देखिन्छ। यो चाहिँ कसरी एसेम्बल गर्ने भनेर यसलाई हेर्दै गर्ने। तिमीले अरू ड्रमहरू सेटअप गरेको छौ कहिले? छैन, फर्स्ट टाइम हो। ल सही हो। अगस्टिक चाहिँ आउँथ्यो होइन, इलेक्ट्रिक ड्रम अहिलेसम्म चला छैन नि त। यो तार पनि हो है, 13 स्टिक्स यो पावर सप्लाई रहेछ। यो एसेसरिज चाहिँ यसलाई साइडमा यो चाहिँ स्नेयर यसको CPU मोड्युल हो। This is pedal, Alesis pedal है ना। First software है ये हमको टॉम्बो ये हाथ खुटा इसका हाथ खुटा साइड गरेर oh my god मेनले छ। आजको यो एक्सपिरियन्स चाहिँ एकदमै नयाँ एकदमै नौलो लागिरहेको छ किनभने सधैँ अरूले ड्रम बजाएको मात्रै देखिरहेको। आमाले चाहिँ एकदमै धेरै हुनेहरू चाहिँ यहाँ रिसानले सेटअप गरिरहेछ। मलाई चाहिँ कुरामा केही ज्ञान छैन, त्यही भएर मैले चाहिँ केही हेल्प गरिरहेको छुइनँ। Let's start setting up. सो सेटअप अलमोस्ट कम्प्लिट हुनु लाग्यो, झन्डै 1 घन्टा जति नै लाग्यो है। इलेक्ट्रिक ड्रम ग्रेट।
यो इलेक्ट्रिक ड्रमको बेस्ट पार्ट चाहिँ यस बाहिर अरू कसैले पनि हल्ला भएन। यसको साउन्ड चाहिँ टक्क कि त हेडफोनमा कि त अर्को साउन्ड बक्समा चलेर सुन्नु होइन। सेटअप चाहिँ कम्प्लिट हो। अब टक्क वायरिङ गरेर ट्याग लगाएर स्पिकरमा